नमस्ते नमस्ते हजुरको शुभ नाम सुनिता केरुङ अनि हजुर कहाँ बस्नुहुन्छ पाँचथर जिल्ला फिदिम पाँचथर जिल्ला फिदिम यो विशेष गरेर तपाईँहरूको जुन अहिले यो कुन प्रदेशमा छौँ हामी प्रदेश नम्बर एक प्रदेश नम्बर एक अनि तपाईँहरूको प्रदेश नम्बर एकमा फाल्गुन 17 गते 2079 सालमा कोशी प्रदेश राखिएको छ होइन त्यसको बारेमा तपाईँहरूको यहाँ विशेष गरेर यो पाँच थर जिल्लामा तपाईँहरूको राय के छ अथवा तपाईँहरूको विचार के छ के लाग्छ एक नम्बर प्रदेशमा एकदम छापा शैली भाषामा स्वाटै कोशी प्रदेश घोषणा गरियो यो ठाउँको लागि यो एक नम्बर प्रदेशको लागि त हामी 20 वर्ष यहाँको यो क्षेत्रको यो गाउँको यो ठाउँको हामी बोलेको जस्तै एक नम्बर प्रदेशलाई चाहिँ जुनसुकै हालत लिम्बन किराँत प्रदेश बनाइयोस् यो पहिलादेखि हाम्रो चाहिँ ऐतिहासिक कुरा हाम्रो थाक थल्लो खोलिएको यो पहिलादेखिको हाम्रो ऐतिहासिक भूभाग यो हाम्रो लिम्बान राज्य नै थियो पहिला पनि हाम्रो किराँत देशहरू नै थियो तर एकात्मकवादीको शासन र एकात्मकवादीले लादिएर आएपछि यो हाम्रो जमिनको नामहरू यो हाम्रो नामहरू सबै खोसिएर चाहिँ अहिले कोशीको नाममा खोला नालाको नाममा चाहिँ कोशी प्रदेश घोषणा गरिएको छ तर यसमा हाम्रो ठुलो विरोध छ आपत छ खुसी छौँ न हाम्रो यो पहिलाको यो हाम्रो सभ्यता हो यो पहिलाको इतिहास थियो कोशी प्रदेश भनेको खोला नालाको नाम हाम्रो खोला नालाको नामहरू हामीले चाहेको छैन तर यो ठाउँ एक नम्बर प्रदेश भनेको लिम्बन किराँत प्रदेशको निम्ति हामीले 20 वर्ष अगाडिदेखि आन्दोलनमा छौँ हामी आन्दोलनकारी हो र यो विषयमा हामी व्यापक रूपले चाहिँ अरू नामहरू हुनु हुँदैन र यो विषयमा चाहिँ हाम्रो तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त यो नाम एकदमै ठिक छ भनेको कुरा तपाईँले सुन्नुभयो होला नि होइन उसले एकात्मकवादी लाती लादिएको छ एकात्मक शासन लादिएर यो क्षेत्रमा चाहिँ कोशी प्रदेश उसले घोषणा गरेका छ तर यो कुनै हालतले हामी चेन्ज गर्ने पक्षमा छौँ र चेन्ज गरेर कोशी प्रदेश खारिजी गरेर लिम्बन किराँत प्रदेश लेखिनुपर्छ मुख्यमन्त्री हुकुमत कार्कीले भन्नुभएको छ नि त नाउँ परिवर्तन गर्ने कुरा त के छलफल पनि हुँदैन भन्नुभएको छ तपाईँहरू नाउँ परिवर्तन गर्छु भन्नुभएको छ अनि यो त आकाशको थल आँखा तरिमल होइन होइन यो त भोलि आन्दोलनकारीले आन्दोलन उठिरहेको छ यो देशमा अशान्ति हुन्छ जतिखेर अशान्तिमा त राष्ट्र अन्तर्राष्ट्रले पनि हेर्छ होला राष्ट्र अन्तर्राष्ट्र मानव धर्म मानव कर्मीहरू हुनुहुन्छ हरेक खालको मान्छेहरू हुनुहुन्छ अब यो विषयमा जतिखेर अशान्ति फैलिएर त अशान्तिमा त उहाँहरू बस्दैन होला नि त त्यसैले अब यो पहिला होइन तपाईँहरूलाई कोशी प्रदेश राख्दा के भयो त के नामैले के हुन्छ होइन यसमा हाम्रो विरोध छ यो कोशी प्रदेशलाई हामीले नाम दिएको हुँदैन हाम्रो यहाँनिर प्राचीन कालदेखि नै सभ्यताहरू छ यहाँको इतिहासहरू छ हाम्रो लिम्बन किराँत प्रदेश र पहिला पहिला हाम्रो पालिकाको नामहरू ल्याउँदा पनि हाम्रो फालेलुङ पालिकाको मायक देखि लिएर हाम्रो फाल्गुन नन्द हाम्रो हिलिहाङ पालिकाहरू ल्याउँदा पनि हाम्रो लिम्बान ऐतिहासिक आधारले नै हामीले नामहरू पालिकाको नामहरू घोषित गरेर अहिलेसम्म यहाँसम्म अगाडि बढाएर लग्यौँ र जस्तै पालिकाको नामहरू ल्याउँदा पनि हामी साह्रै ठुलो आन्दोलन गऱ्यौँ आन्दोलनमा नै हामीले अगाडि बढाएका छौँ पालिकाको नामहरू ठिक छ तपाईँलाई सबैभन्दा पहिला कोशी नाउँ सुन्नुभयो होला होइन कोशी नाउँ राखेको कुरा सुन्नुभयो होला कोशी नाउँ तपाईँलाई सुन्दाखेरि चाहिँ के कस्तो लाग्यो कोशी नाम हामीले मान्दौँ न होइन मान्नु हुन्न ठिक छ पहिला सुरुमा त सुन्नुभयो होला नि त कहिले सुन्नुभयो यो 18 गते फाल्गुन 17 गतेदेखि नै सुनियो तर यो त सरकारले पहिला पनि घोषणा गर्न आँटेको थियो त ठिक छ यसले हामीले पटक पटक रोकेको हामी पटक पटक विराटनगरको आन्दोलन निस्केको हो नाउँ राखेको पहिला तपाईँलाई सुन्दा कस्तो अनुभव भयो भनेको अनि यो त्यो नामै नहुने सरकारले ल्याए त त्यही नहुने नै भएर विरोधमा उत्रु थाहा भएन त ठिक छ त्यो त मैले बुझेँ कि तपाईँलाई कस्तो अनुभव भयो विरोधमा निस्किँदा हाम्रो होइन ठिक छ मैले बुझेँ तपाईँको नाउँ इतिहास हराइदियो सभ्यता हराइदियो यहाँनिर पहिलादेखि प्राचीन कालदेखि नै यो ठाउँ त किराँत देशहरू थियो अब हुँदाहुँदै हामीले लिम्बन किराँत प्रदेश लेखिनुपर्छ भन्ने हाम्रो माग यो हाम्रो माग जबरजस्ती दबाएको छ जबरजस्ती मिचिराखेको छ तर हामी मान्नेवाला छौँ ठिक छ तपाईँहरूले गरेको आन्दोलन लगभग 2 महिना हुन आँट्दैछ 2 महिना हुन आँट्दाखेरि पनि तपाईँहरूको माग त सुनवाई त सरकारले गरेको छ राज्यले सुनवाई गरेको छैन सम्बोधन गरिएको छैन सम्बोधन गर्नुको सट्टामा एक नम्बर प्रदेश त एमाले सरकारले बरु हामी राजीनामा मानेर हामी यो आन्दोलनकारीको कुरा कुनै सुन्ने नगर्ने कुनै हामी सम्बोधन नगर्ने भनेर एमाले सरकार बसिराखेको छ अरे तर कहिलेसम्म बस्दो रहेछ हामी छोड्नेवाला छौँ नछोड्ने जुनसुकै हालतले हामी छोड्नेवाला छौँ यो लिम्बन किराँत प्रदेशको निम्ति 3-3 जना हाम्रो मान्छे सहित भएर अनि तपाईँहरूले आन्दोलन गरिरहँदाखेरि सेना पुलिस प्रहरी लाएर दमन गर्ला नि तपाईँहरूलाई दमन त गरेकै छ त हाम्रो मान्छे सहित भइराखेको छ दमन गरेकै छ तर उसको दमन कहिलेसम्म
कि हामी सबै डर लाग्दैन एक नम्बर परदेशको मान्छेलाई सबै मारेर ऊ शान्ति हुन्छ यो हेर्ला नि त राष्ट्र अन्तर्राष्ट्रतिर पनि निकायले पनि होइन डर मानेर यहाँनिर लुकेर भागेर हुनेवाला भए त हुन्थ्यो नि तर खै त यहाँको अब म तपाईँलाई एउटा कुरो सोध्छु यहाँको विशेष गरेर यो पाँच थरको जनताले चाहिँ के भन्छन् कोशी प्रदेश ठिक छ भन्छन् कोशी प्रदेश ठिक हुने भए किन आन्दोलनमा उत्रिन्छन् यहाँ पार्टी जाति कुनै कुराको प्रभाव नराखी यहाँ बाहुन क्षेत्रीय एमाले पार्टी होस् कङ्ग्रेस पार्टी होस् जुनसुकै जे भए पनि एउटा अस्तित्व पहिचानको निम्ति हामी सडकमा उत्रिनुपर्छ भनेर हामीले सबैतिर आह्वान गरेका छौँ यसो गरी धेरैजनाको सल्लाह सुझाव पनि आइरहेको छ हो एक नम्बर प्रदेशको लिङ्गमान किन प्रदेश बनाउँदा चाहिँ के हुन्छ त राज्यलाई किन यो दिन मानेर त राज्यले दिन नमानेको पछाडि के छ भनेपछि हाम्रो सबै इतिहास समाप्त पार्नु खोज्दैछ तर हामी मान्नेवाला छौँ यो हाम्रो इतिहास जुनसुकै हालतले हामी उत्थान गरेर छोड्नेछौँ हाम्रो सभ्यता इतिहास जुनसुकै तरिकाले हामी कायम गरेर छौँ ठिक छ अब यो सरकारले कि इन्केस तपाईँहरूको मागलाई सम्बोधन गरेन भने होइन तपाईँहरूले गरेको जुन आन्दोलनलाई सम्बोधन गर्ने तपाईँहरू के गर्नु होइन हामी त यो नाम लेखाएरै छोड्छौँ यो हाम्रो प्रतिबद्धता हाम्रो बाचै हो त कि हामीले केपी ओलीको कि नयाँ धनी पूर्जा मागेका छौँ कि राज्यको कुनै नयाँ वीरता नयाँ हामीले कुनै चिज मागेका छौँ कि यो त पहिलादेखि हाम्रो सभ्यता हाम्रो इतिहास यहाँनिर भिडेर जाँदा सबै खाले हाम्रो मापदण्डहरूको छ 1922 1823 हाम्रो लिम्बन राज्यभित्र पैसा ढक्की पैसाहरू थियो छुट्टै पैसाहरू थियो अनि यो बालिहाङ राजा जस्तै तिहार मान्दै आएको छौँ यो तिहार त हाम्रो बालिहाङ राजा किराँत देशबाट सुरु भएको छ किराँत देश हाम्रो बालिहाङ राजा भन्ने थियो बालिहाङ राजाको पालाबाट तिहार सुरु भएर बलिहाङ टङ्ना मनाउँदै आएका इतिहासहरू छ हाम्रो के अरे 32 पुस्तासम्म 1300 वर्षसम्म हाम्रो किराँतेले राज चलाएको यो ठाउँमा यो नेपाल बन्नुभन्दा पहिला पनि यो ठाउँ त लिम्बुवान देश थियो किराँत देश थियो लिम्बुवान राज्य थियो लिम्बुवान राज्यभित्र चलेको पैसाहरू छ हामीसँग पडमानै पडमा हामीसँग सबै खालि मापदण्ड पुग्छ भिड्नु पर्ने हो ओके अनि अब यो सरकारले माग पुरा गरेन भने चाहिँ तपाईँहरू आन्दोलनै गरिबस्ने आन्दोलनमा जान्छौँ र साह्रै भएन र नेपाल सरकारले हाम्रो आन्दोलनकारीको हाम्रो माग हाम्रो शान्तिपूर्ण तरिकाको मागहरू सम्बोधन गरिन भने यो हाम्रो पहिलाको प्राचीन काल हाम्रो थाकथल्लो खोलिएको इतिहासहरू छ यो सम्बोधन गरेन भने हामी अन्तर्राष्ट्रतिर पनि जान सक्छौँ अन्तर्राष्ट्रिय निकायले पनि हेर्दो होला नि त